हेलो नमस्ते नमस्ते सबैजनालाई। आज हामी फेरि सेयरको अर्को पार्ट पढ्न गइरहेछौँ, होइन? कल्स इन एडभान्स भनेर, है? कल्स इन एडभान्स भनेको होइन, नामै काफी छ, भन्नै पर्दैन। एडभान्समा जुन पैसा तिरिन्छ भन्न खोजेको, इन्स्टलमेन्टको अगाडिको इन्स्टलमेन्टको आजै पैसा तिरिदिनुलाई चाहिँ कल्स इन एडभान्स भनिन्छ है। र कल्स इन एडभान्सको जर्नल एन्ट्री र कल्स इन एडभान्स कतिखेर छ, कहाँ छ भन्ने कुरा कतिखेर थाहा हुन्छ भन्दाखेरि, हामीले पैसा रिसिभ गर्दाखेरि है, कल्स इन एरियर्स पनि कतिखेर थाहा हुन्छ उसले पैसा तिर्दैन भनेपछि, जब हाम्रो पाउने बेला हुन्छ नि, कम्पनीले रिसिभ गर्ने बेला हुन्छ, त्यसपछि थाहा हुन्छ कि हो यो मान्छेले पैसा तिरेन भनेर। त्यस्तै कल्स इन एडभान्स पनि कतिखेर थाहा हुन्छ, जब रिसिभ गर्न थाल्छ होइन, त्यसपछि हो यसको पैसा धेरै आयो भनेर थाहा हुन्छ। त्यसो भए यो पनि रिसिभ केसमै हुन्छ र रिसिभ गर्दाखेरिको जम्मा एन्ट्री ब्याङ्क अकाउन्ट डेबिट टु कसको पैसा आइरहेछ, त्यो सेयर अलोटमेन्ट वा फर्स्ट कल फाइनल कल अकाउन्ट भनेर, र कल्स इन एडभान्स एडभान्समा पैसा आउनु भनेको कम्पनीको लागि चाहिँ नाफा हो, त्यही भएर चाहिँ क्रेडिट साइडमा आउँछ है। कल्स इन एडभान्स क्रेडिट साइडमा आउँछ, कल्स इन एडभान्स डेबिट साइडमा। र न्यारेसन बिङ सेयर कसको पैसा हो, मनी रिसिभ भनेर यति हो। अब एडजस्टमेन्ट गर्दाखेरि अब हामी क्वेसन गर्दै हामी सिक्छौँ सोल्युसनमा। मैले चाहिँ फर्मेट कोरिसकेको छ, क्वेसन पढ्दाखेरि इक्जाम्पल क्वेसन नम्बर 7, अझ पनि हामी इक्जाम्पलै क्वेसन गरिरहेछौँ, अझ पनि इक्जाममा आउने खालको क्वेसन हामी पढेको छैन है। हामी बुझिरहेछौँ, बेसिक नलेज चाहिँ लिइरहेछ मैले है। यति बुझिसकेपछि पुग्छ हामीलाई। जी लिमिटेड कम्पनी इस्यु 10,000 सेयर अफ रुपिज 100 इज एट डिस्काउन्ट अफ रुपिज 10 पर सेयर भनिरहेछ, 10 रुपियाँ डिस्काउन्ट छ। पेबल एज फ्लोज, एप्लिकेसनमा 30, अलोटमेन्टमा 30, 20, 10, सबै लगाएर 90 भइरहेछ, त्यसो भए 10 रुपियाँ चाहिँ डिस्काउन्ट छ। एप्लिकेसन वर रिसिभ फोर 15,000 सेयर्स, 10,000 50,000 ओभर सब्सक्रिप्सन, अल सेयर अलोटेड वेयर छुटिरहेछ है, सो बुझ्नु होला। एन्ड अल सेयर मनी वेयर ड्युली रिसिभ, हाउ एभर ए सेयर होल्डर हु हेल्ड 200 सेयर पेड द इन्टायर एमाउन्ट अन एलोटमेन्ट मनी। भन्न खोजेको, एउटा सेयर होल्डरले जसले चाहिँ 200 सेयर होल्ड गराएको थियो उसले चाहिँ सबै पैसा तिर्यो अरे, इन्टायर अमाउन्ट अन एलोटमेन्ट मनी। भन्न खोजेको अलोटमेन्टमा चाहिँ के छ, कल्स इन एडभान्स छ है। ल अब सुरु गर्दाखेरि मैले क्वेसनहरू प्राय सिमिलर राखेको छ, 10,000 इस्यु सेयर गराएको छ सबै क्वेसनमा है, एप्लिकेसनमा मैले 15,000 गराएको छ, भनेपछि यो बुझ्नको लागि है। यहाँ चाहिँ नम्बर चेन्ज हुनसक्छ, मैले चाहिँ एउटै गरेको हो कि तपाईँहरूले चाहिँ अप्ठ्यारो नहोस् भनेर। सुरु गर्दाखेरि अब फेरि सुरुबाट सुरु गर्ने हो। 1 नम्बरमा सेयर एप्लिकेसन, सेयर एप्लिकेसन, सेयर एप्लिकेसनको सुरुमा रिसिभ गर्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट, त्यो सेयर एप्लिकेसन न्यारेसन मैले लेखिनँ, पैसा राख्दाखेरि ओभर सब्सक्रिप्सनको 15,000 इन्टु एप्लिकेसनमा चाहिँ 30 रेट छ है, 4,50,000, 4,50,000। बीमा ट्रान्सफर सेयर एप्लिकेसन अकाउन्ट डेबिट
टू शेयर कैपिटल अमाउंट से माथिक है नर्सन मैले लेखिन दुई नम्बर शेयर अलॉटमेंट शेयर अलॉटमेंट लेख्दाखेरि ड्यूमा डिस्काउंट प्रीमियम हुन सक्छ क्वेश्चन में डिस्काउंट थियो ड्यूमा डिस्काउंट छ भने शेयर अलॉटमेंट अकाउंट डेबिट वन्सी डिस्काउंट अन इश्यू अकाउंट डेबिट डिस्काउंट डेबिट साइड हुन्छ टू शेयर कैपिटल अब सब्सक्रिप्सन भनेपछि जति ओभर सब्सक्रिप्सन को हैन र जति इश्यू गरे छ त्यो शेयर ले अनि अलॉटमेंट को रेट चाहिँ कति छ अलॉटमेंट को रेट चाहिँ 30 छ है रेट नबिगार्नु अनि डिस्काउंट कति छ रुपीस 10 त्यसो भए 10,000 डिस्काउंट 10 छ अलॉटमेंट को 30 छ भनेपछि 3 लाख हुने भयो डिस्काउंट 1 लाख हुने भयो अनि शेयर क्यापिटल कति दुईटै एड गरेर 40 भन्न खोजेको 4 लाख नेर्सन मैले लेखिन बी नम्बर मा रिसिभ रिसिभ को जर्नल एन्ट्री बैंक अकाउंट डेबिट टू शेयर अलॉटमेंट शेयर अलॉटमेंट अकाउंट टू कॉल्स इन एरिया कॉल्स इन एडवांस है क्रेडिट साइड कॉल्स इन एडवांस अकाउंट अब अमाउंट लेख्दाखेरि है अब अमाउंट लेख्दाखेरि चाहिँ कति शेयर को एडवांस आको छ 200 शेयर को एडवांस आको छ र रेट चाहिँ कति राख्ने हो है तपाईहरु यही चाहिँ बिगार्नु हुन्छ अब अलॉटमेंट मा कॉल्स इन एडवांस छ भने तपाईहरु अलॉटमेंट को पैसा राख्नु हुन्छ तर कॉल्स इन एडवांस भनेको अलॉटमेंट मा एडवांस पाउनु भनेको फर्स्ट कल फाइनल कल को रुपैया हो मैले यो फागुन महीना एडवांस पाउनु भनेको त्यो चैत्रको पैसा हुन्छ मैले आज एडवांस पाउनुको मतलब मैले भोलिको पैसा पाको हो त्यही भएर कॉल्स इन एडवांस भनेको अलॉटमेंटमा हुनुको मतलब त्यो फर्स्ट कल एन्ड फाइनल कलको पैसा हो क्वेशनले भनिराछ इन्टायर अमाउन्ट सबै पैसा चाहिँ कहाँ तिर्दिएको छ अलॉटमेंटमा तिर्दिएको छ अलॉटमेंट वाला त अलॉटमेंटको पैसा मागिसक्यो उले पाइसक्यो तर एडवांस कति खेर हुन्छ जब अर्को इन्स्टलमेन्ट को नेक्स्ट इन्स्टलमेन्ट को पैसा तिरिन्छ त्यसलाई पो एडवांस भन्ने हो नि त हो त्यही भएर चाहिँ एडवांस कॉल्स इन एडवांस भनेको फर्स्ट कल को र फाइनल कल को पैसा तिरेको हो त्यही भएर चाहिँ अब लेख्दाखेरि फर्स्ट कल को रुपैया कति छ है जसरी लेख्नुस् तपाईहरु यहाँ फर्स्ट कल को 20 रुपैया छ प्लस 10 रुपैया गरे नि लेख्ने भयो हैन म छोटे छोटे लेख्छु 200 इन्टु फर्स्ट कल को 20 रुपैया छ प्लस 200 इन्टु फाइनल कल को रुपैया 10 रुपैया छ 20 रुपैया र 10 रुपैया छ त्यसो भए 30 रुपैया हुन्छ हैन अब यहाँको पैसा शेयर अलॉटमेंट को पैसा शेयर अलॉटमेंट ले आफ्नो पैसा पाइसक्या हुन्छ 4 लाख 4 लाख पैसा पाउनु पर्ने हुन्छ है र 4 लाख मा के छ एडवांस आइराछ एडवांस कसको एडवांस आइराछ फर्स्ट कल एन्ड फाइनल कल को 200 शेयर को लागि एडवांस आइराछ 30 को रेट ले भनिसि 6000 हो 6000 हो हेर्नुस् है 4000 यो 4000 फर्स्ट कल को भयो र फाइनल कल को चाहिँ 2000 है 2000 भयो यो 4000 र 2000 एडवांस पाएर कति हुन्छ भन्छ दुईटै लायर कति हुन्छ 6000 6000 एडवांस पाको हो र उले एडवांस मा पैसा पाउँदै छ भने बैंक मा चाहिँ अलिक धेरै पैसा आउने भयो 4 लाख आउनु पर्ने थियो तर चाहिँ बैंक मा कति पैसा आइराछ 4 लाख चाहिँ 6000 आइराछ यति हो एडवांस को केस र अझै एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ फर्स्ट एन्ड फाइनल कल मा किनकि अब फर्स्ट एन्ड फाइनल कल को पैसा त यही पाइसक्यो त्यसो भए फर्स्ट एन्ड फाइनल कल मा थोरै पैसा कम पाउँछ नि हो अब यो कसरी गर्ने अब यो चाहिँ यसरी गर्ने हो
अब हेर्नु है 3 मा शेयर फर्स्ट कप ड्यू केस मा त के प्रब्लम छैन दिस ड्यू केस मा के नि प्रब्लम हुँदैन जस्ताको त्यस्तै शेयर फर्स्ट कल अकाउंट डेबिट टू शेयर कैपिटल अकाउंट अमाउंट राख्दाखेरि त्यो 10,000 मांगने वाला त आफ्नो पैसा मांग्छ रेट 20 रुपैयाँ छ 2,00,000 है न्यारेसन मैले लेखिन अब बी नम्बरमा रिसिभ गर्दाखेरि है रिसिभ गर्दाखेरि पैसा चाहिँ अब कसरी माग्ने हो ब्याङ्क अकाउन्ट डेबिट टु शेयर फर्स्ट कल अकाउन्ट है हाम्रो खासमा यो जर्नल इन्ट्री होइन अब शेयर फर्स्ट कलमा 2,00,000 छ होइन मैले अघिदेखि हामी कसरी पैसा लेख्थ्यौँ यसरी होइन हो 2,00,000 छ 2,00,000 आउनु पर्ने हो 2,00,000 आउनु पर्ने हो तर छ नि होइन 2,00,000 आउनु पर्ने हो तर यहाँ हेर्नुहोस् त फर्स्ट कलको लागि हामीले त 4,000 पाइसकेका छ नि होइन फाइनल कलको त छुट्टै छ फाइनल कलको त आफ्नै छ फाइनल कलको त पैसा फाइनल कलमा घट्छ होइन माघको पैसा माघमा घट्छ फागुनको पैसा फागुनमा घट्छ चैतको पैसा चैतमा घट्छ अहिले हामी फर्स्ट कलको पैसा रिसिभ गरिरहेको छ भने फर्स्ट कलको पैसा घट्छ त्यसो भए फर्स्ट कलको पैसा त कति छ एडभान्स आएको 4,000 हो यो 4,000 चाहिँ यहाँ घट्ने भयो र 2,00,000मा 4,000 घटेपछि 1,96,000 पैसा मात्रै पाउनु पर्ने हुन्छ मात्र पाउनु पर्ने हुन्छ भनेपछि 1,96,000 अर्को पनि तरिका छ अल्टरनेटिभ है अल्टरनेटिभ तरिका यो रिसिभकै सेम के गर्न पाइयो भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट अघि कल्स इन एडभान्स हाम्रो क्रेडिट साइड थियो नि हो यसलाई चाहिँ कल्स इन एडभान्स भनेर डेबिट साइड लेख्न पाइयो कल्स इन एडभान्स भनेर किन किनकि अहिले पैसा आउँदैन र पैसा काटिन्छ अहिले त्यही भएर र शेयर फर्स्ट कल नेर्सन लेखिन अब हो अहिले चाहिँ यतिखेर गर्दा यसरी चाहिँ गर्दा हुन्छ जस्तै 2,00,000 पैसा पाउनु पर्ने थियो 2,00,000 पैसा पाउनु पर्ने थियो हो तर 2,00,000 पाउँदैन किन पाउँदैन किनकि 200 सेयरको पैसा पहिले आइसकेको छ कतिको रेटले 20 रेटले भन्न खोजेको 4,000 त हामीले पहिले पाइसकेको छ हो त्यसो भयो अहिले ब्याङ्कले कति मात्र पैसा पाउँछ 196,000 मात्र पैसा पाउँछ है यो गर्नुहोस् अथवा यो गर्नुहोस् है र म के भन्छु यही माथिको गर्नुहोस् के कन्फ्युज हुनु हुँदैन किनकि अब कल्स इन एडभान्स हामी क्रेडिट साइड पढाएको थियौँ होइन र अहिले चाहिँ डेबिट साइड लेखिराख्नु भएको छ भन्नु होला होइन कन्फ्युज भइन्छ त्यही भएर एउटै चाहिँ कुनै गर्नुहोस् योमा कन्फ्युज हुनु भएको छैन भने यसरी चाहिँ कन्फ्युज भइँदैन भने यसरी गर्नुहोस् नभए यसरी गर्नुहोस् है तपाईँहरूको इच्छा दुइटै गरे ठिक हो है ल त्यस्तै अब चार नम्बरमा भनेपछि मैले देखाइदिउँ दुई तरिकाले गर्न सकिन्छ होइन आफूलाई कुन सजिलो लाग्छ त्यो गरौँ दुइटै गरेको एउटै हो जसरी कान छुनुहोस् है तर कान चाहिँ छुनु पर्यो अर्को शेयर फाइनल कल एक नम्बरमा ड्युमा त केही नि प्रब्लम आउँदैन शेयर फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल 10,000 शेयर 10 रेटले 1,00,000 बिन भनेरसन लेखिन रिसिभ को जमा ब्याङ्क अकाउन्ट डेबिट यहीँ मैले दुईवटा तरिका सिकाइदिएको थिएँ होइन रिसिभको म यहाँ चाहिँ एउटा मात्रै गर्छु फेरि सिकाउनु पर्दैन होला ब्याङ्क अकाउन्ट डेबिट टु
share final call upon. अब यहाँको पैसा हामी यसरी नै लेख्थ्यौँ हैन तर चाहिँ कल्स इन एडभान्स छ कल्स इन एडभान्स भने हामीले याद राख्नु पर्ने हुन्छ कि 1 लाखै आउँदैन किनकि उले फर्स्ट कलको पैसा 2000 तिरेको छ है अब यहाँ हेर्नुस् उले 200 शेयर 10 रुपैयाँ 10 रुपैयाँले तिरेको छ 2000 अनि 2000 चाहिँ घट्छ 2000 घटेर उले चाहिँ कति मात्र पैसा पाउँछ 98000 भनेर बैंकले पनि कति रिसिभ गर्छ 98000 हैन म यसरी नै गर्छु भने गर्नुस् त्यसो भए यहाँ चाहिँ 1 लाखै लेख्नुस् यहाँ चाहिँ 2000 यहाँ चाहिँ 98000 है गर्नुस् यसरी हेर्नुस् र बुझ्नुस् प्र्याक्टिस गर्नुस् आफैले क्वेशन बनाउनुस् र गर्ने प्रयास गर्नुस् है बुझ्नु भएको छैन अझ हेर्नुस् एक दुई चोटी हैन बुझिन्छ नबुझ्ने कुरा हैन अवश्य बुझिन्छ हस् त थ्यांक यू धन्यवाद